तपाईँ सबैजनालाई एकदम हाम्रोबाट थ्याङ्क यू सो मच। सर्ट नोटिसमा सबैजना आइदिनु भयो र अस्ति हाम्रो जुन चाहिँ 2-3 दिन अगाडि हाम्रो जब प्रेस कन्फरेन्स गरेको थियो त्यो टाइममा हामीले डेल्टा भेरिएन्टको कुरा पनि भएको थियो र हामीले कुनै टाइममा डेल्टा भेरिएन्टहरू त्यस्तो के भयो भने हामी आफै तपाईँलाई खबर गर्ने छु भनेर सूचित गर्छु भनेर हामीले भनेको थियो र आज हाम्रो जिनोम सिक्वेन्स जुन चाहिँ 98 स्याम्पल्स पठाएको छु त्यसको रिपोर्ट आज आयो र यसमा चाहिँ अब म अलिकति यहाँ हाम्रो सरलाई यहाँ फर्दर क्यारी अन गरिदिनुहोस् भनेर म उहाँलाई निवेदन गर्न चाहन्छु। नमस्कार। विशेष गरी जुन कोरोनाको जुन लडाईँमा हामी सबै स्तरबाट हामी लडिरहेका छौँ। विशेष गरी आज जति पनि मिडियाका साथीहरू तपाईहरुले ब्याकबोन जस्तो भएर सरकारको जति पनि निर्देशन छ, जति पनि प्रोटोकल छ, यसलाई साधारण जन समक्ष पुर्याउने अनि बेला बेलामा नयाँ नयाँ यसको मोड आउँदाखेरि त्यसलाई कभर गरेर त्यसको तथ्यहरू सर्वसाधारण जनसमुदाय समक्ष पुर्याउने काम गर्नुभएको छ। त्यसको निम्ति म धेरै धेरै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी आज अकस्मात तपाईहरुलाई यसरी बोलाइएको विशेष कारण के छ भने हाम्रो वर्तमान सिक्किममा पनि हामी जुन प्रकारले हामी कोभिडको लडाईँ लडिरहेका छौँ त्यसमा हामी हरेक प्रकारको जति पनि सावधानी गर्नुपर्ने कुरा, स्ट्रिक्ट प्रोटोकल फलो गर्नुपर्ने कुरा गर्दा गर्दै पनि सबै कुरो हुँदा हुँदै पनि हामी गत 2-3 महिनादेखि हामी देख्दैछौँ कि हाम्रो केसेसहरू लगातार बढिरहेको छ र विशेष त्यसमा के हुन्छ भने कसरी चाहिँ यत्रो इन्फेक्टिभिटी बढ्दैछ भन्दाखेरि हामीले फेरि सोचेको थियौँ, हामीले शंका गर्यौँ कि कतै डेल्टा भेरिएन्ट त हाम्रोमा छैन, हाम्रो यसमा प्रिभेलेन्ट छैन भनेर हामीले जेनोम सिक्वेन्सिङ गर्नु पठाएको थियो र पहिलाको जेनोम सिक्वेन्सिङमा यस्तो देखा परेको थिएन। तर अहिलेको जुन 23 जुनमा पठाएको जेनोम सिक्वेन्सिङको अब आज मात्रै इमेलद्वारा यो कन्फर्म गरिएको छ। यसको विधिवत रिपोर्ट पनि आउँछ तर इमेलद्वारा कन्फर्म गरिएको छ र यो डेल्टा भेरिएन्ट हाम्रो यो जुन पुल गरिएको स्याम्पल थियो 98 वटा स्याम्पललाई हामीले पुल गरेर र्यान्डमली पठाएको थियो, कुनै छानेर होइन, र्यान्डमली 98 वटा स्याम्पल लिएर हामीले पठाएको थियौँ। त जेनोम सिक्वेन्सिङमा फेरि उहाँहरूले 97 वटा स्याम्पलमा डेल्टा भेरिएन्ट भनेपछि कन्फर्म भयो। एउटा मात्रै अरू भेरिएन्ट 97 वटा भनेपछि त्यति प्रिभेलेन्ट हाम्रो यसमा रहेछ कम्युनिटीमा भन्ने कुरा बुझ्यौँ। त यसबाट हामीले के शिक्षा लिने त भन्दाखेरि अब यो अस्ति पनि जति पनि जुन म्युटेसन, यो भाइरसको म्युटेसन त हुँदै बस्छ, यो त्यस्तो म्युटेसन गर्ने भाइरस हो। त त्यस्तै प्रकारले यो डेल्टा भेरिएन्टको अब टेक्निकली भन्नु भने B1.617.2 यो भेरिएन्ट हो भने अर्को डेल्टा प्लस AY1 हो, त्यस्तै AY2, AY3 यस्तो वाला US UK को भेरिएन्ट इन्डियामा पनि छ। तर अहिले जुन यो डेल्टा भेरिएन्टमा चाहिँ हामी किन कन्सर्न भएका छौँ भन्दाखेरि यसमा चाहिँ यस्तो एभिडेन्स पत्ता लागेको छ कि यो डेल्टा भेरिएन्ट चाहिँ धेरै बेसी स्प्रेड हुन्छ। यो ट्रान्समिसन भएर जुन यो प्रकारले जुन फैलिँदैछ नि यसको चाहिँ कारण यो डेल्टा भेरिएन्ट भएर पनि एउटा मुख्य कारण बन्न गएको छ। किन हामी सोधिरहेका छौँ, हामी सबैले गरिरहेका छौँ, हामी सबैले गर्दा गर्दै पनि यो अलिकति आउट अफ यो जाँदैछ र के भयो भन्दा यो एउटा मूल्य कारण हो। अर्को यसमा एउटा कारण के छ भने यो भेरिएन्टमा फेरि सधैँ आरटिपिसिआर टेस्ट गर्दा पोजिटिभमा नपक्रिन हुन सक्छ कि डेल्टा भेरिएन्ट चाहिँ। त्यसले गर्दाखेरि कोही बेला सिम्पटम हुँदाखेरि चाहिँ सिटी स्क्यानको लाई त्यसको पिक्चर हेरेर पनि हामी कोरोना भनेर डिटेक्ट गर्छौँ। यता आरटिपिसिआर नेगेटिभ भए तापनि ट्रिटमेन्ट हामीले त्यसलाई त्यसरी गर्छौँ। र विशेष यसमा अर्को पनि जोडिएको छ, यो जुन डेल्टा भेरिएन्ट छ यो ट्रान्समिसन बेसी मात्रै हुने होइन तर यसले अलिक बेसी सिकिस्त बिमारी पार्ने पनि हुन्छ। र म सर्वसाधारणलाई यही आह्वान गर्न चाहन्छु, अहिलेको जुन वर्तमानको यो भेरिएन्ट छ, यो इन्फेक्सन चलिरहेको छ, यसमा चाहिँ एकदम छिटै चाँडै नै अलिकति पनि सिम्पटम आयो भने चाहिँ तुरन्तै स्वास्थ्य सेवामा आएर हस्पिटलमा आएर सेवा लिनुपर्छ। किनभने यसमा नेग्लिजेन्ट गर्नु हुँदैन, किनभने यो भेरिएन्ट भयङ्कर छिटो एकदम सिभियर पनि हुनसक्छ। हामीले यो ध्यानमा राख्नुपर्छ र विशेष यसमा अरू आजको दिन के गर्नुपर्छ भने हाम्रो त्यही हो, फर्मुला त्यही छ। हामीले जुन प्रकारले कोभिडको एप्रोप्रिएट बिहेभियरलाई हामीले स्ट्रिक्टली फलो गरौँ भनेर जुन सङ्कल्प हामी लिएका छौँ, अब यसमा अझै दह्रो हुनुपर्छ। तिनै सोसियल डिस्टेन्सिङको मापदण्ड हामीले फलो गर्नुपर्छ, त्यसै भिडभाड नगर्ने कुरा गर्नुपर्छ, मास्क अनिवार्य लाउनुपर्छ, सेनिटाइजेसन हुनुपर्छ, हात धुनुपर्छ। यी कुराहरू एकदम यथावत छन् भने फेरि पनि हामीले भ्याक्सिन त यसमा पनि कारगर छ। त्यसले गर्दा हाम्रो जुन भ्याक्सिनेसन गर्ने जुन दौड छ त्यो पनि हामीले एकदम बराबर राख्नुपर्छ। अहिले हामी अगाडि छौँ तर होइन, हामीले जति छिटो सक्दो यो भ्याक्सिनलाई हामीले लाउनुपर्छ। र विशेष गरेर अहिले जुन वर्तमानको जुन पोजिटिभिटी रेट छ त्यो पोजिटिभिटी रेट अहिले
जुलाईको जुन रेट अहिलेको आज छ 18.6 छ, 18.6 छ फर्स्ट जुलाईदेखि अहिलेसम्मको आजको दिनसम्मको, र केस फेटालिटी रेट 0.59 छ, 0.59 छ। त त्यसले गर्दाखेरि अहिले केस फेटालिटी रेट त त्यत्रो चिन्ताजनक छैन, तर पनि हामीले जुन पोजिटिभिटी जुन हुँदैछ यो चाहिँ यसको मुख्य कारण यो नै हो हामी भन्न सक्छौँ। तर यो हो भनेर अब लापरवाही गर्नु भएन, अब अझै झन् हामी स्ट्रिक्ट हुनुपर्छ, यसमा अझै पनि हामीले सतर्कता बरकरार गर्नुपर्छ र विशेष गरेर जुन प्रकारले अहिले हामीले वर्तमानमा जुन एउटा कन्टेनमेन्ट डिफाइन गरेका छौँ त्यो कन्टेनमेन्टलाई अझै स्ट्रिक्ट गर्नुपर्छ, किनभने हामीले मास मुभमेन्ट अल ओभर स्टेटलाई लक गर्ने होइन, अब कति दिनसम्म हामी यसरी लक गर्ने होइन, तर एउटा स्पेसिफाइड एरियामा बसेर त्यहाँको मान्छेले हो कि सबैले सजग भएर अझै पनि त्यहाँ हामीले अब विशेष गरेर आजको दिन म मिडियाको सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले यही मेसेजलाई अझै बेसी स्प्रेड गराइदिनुहोस्, यो जागरण बेसी गराउनुहोस्, किनभने यस्तो हुँदाखेरि अब अझै अस्तिभन्दा बेसी सतर्क हुनु पऱ्यो हामी, अझै बेसी हामीले यो मास्कको इम्पोर्टेन्स त अझै कति बेसी बढ्यो। अब सोसियल डिस्टेन्सिङको इम्पोर्टेन्स त्यति नै बढ्यो र हामी जुन सेनिटाइजेसन पर्सनल हाइजिन गर्नुपर्ने कुरा यो कुरा पनि अझै बेसी बढेको छ र हामीले एकदम अझै कठोर प्रकारले यसलाई पालना गऱ्यौँ भने हामी यसबाट पनि पक्कै निजात पाउँछौँ र भ्याक्सिनको कभरेज हाम्रो राम्रो छ र विशेष गरी अहिले वर्तमानमा भ्याक्सिनको यदि भन्नु भने यही पनि अहिलेको नितान्त जरुरी हो, भ्याक्सिनेसन पनि राख्नुपर्छ। हेल्थ केयर वर्करमा हामीले फर्स्ट डोज 11,748 लाई गऱ्यौँ भने सेकेन्ड डोज 10,039 लाई भइसकेको छ। त्यसै फ्रन्ट लाइन वर्कर 17,495 लाई गरेको छौँ भने सेकेन्ड डोज 14,135 लाई कभर गरेको छ। मोर देन 45 प्लसको जुन क्याटेगोरी छ त्यसमा हामीले 1,59,848 लाई फर्स्ट डोज लगायौँ भने हाम्रो त्यो सेकेन्ड डोजको जुन कभरेज छ त्यो पनि हाई पर्सेन्टेजमा छ, किनभने 1,13,618 लाई त सेकेन्ड डोज पनि भइसक्यो भनेपछि त्यसमा हामीले राम्रो कभर गरेका छौँ। 18 to 44 मा पनि कमेन्डेबल छ, किनभने 2,80,258 पपुलेसन फर्स्ट डोज कभर भइसकेको छ र त्यस्तै प्रकारले सेकेन्ड डोज उहाँहरू 20 जनाको भएको छ, किनभने त्यो सेकेन्ड डोजको त टाइम हुन्छ, त्यो त अहिले वर्तमान जुन भारत सरकारले जुन टाइमिङ दिनुपर्छ, ग्याप दिनुपर्छ 84 डेजदेखि 90 डेजको बिचको, त्यो त्यसमा 20 जनाको कभर भएछ र 20 जनाले लगाउनु भएछ। सर यो जुन स्याम्पल पुल गरेको छ यो स्याम्पल चाहिँ कहाँ पठाइएको थियो? यो चाहिँ हामीले कल्याणीमा पठाएको थियौँ नि, कल्याणीमा पठाएको थियो। अनि सर जुन 97 जनाको अघि भेरिएन्ट पाएको छ, अब नेक्स्ट चाहिँ के हुन्छ उहाँहरूलाई चाहिँ मतलब आइडेन्टिफाई गरेर हस्पिटलमा लान्छ? होइन विशेष हेर्नुहोस् यो घटना भएको पनि धेरै दिन भयो नि, अब उहाँहरू जाति भएर जानुभएको छ। अब अहिलेको जुन गभर्मेन्टको पोलिसी छ त्यसमा चाहिँ मतलब डिस्चार्जमा कोरोना टेस्ट गर्ने अहिले छैन। तपाईँ एकपल्ट भएपछि 10 दिन सपोज हस्पिटलमा बस्नुभयो भने 10 दिनको बादमा उहाँ त्यसै घर गएर होम आइसोलेसन बस्ने प्रथा थियो। अब यसमा हामी यसलाई फर्दर फलोअप गर्छौँ। अब उहाँहरूलाई जुन डेटा हाम्रोमा अलरेडी छ हस्पिटलमा एसटिएनएममा, र उहाँहरूलाई अब हामी विशेष गरेर हेर्छौँ कि उहाँहरूलाई अब अहिले वर्तमानमा के अवस्थामा हुनुहुन्छ। उहाँहरू सुस्त भएर जानुभएको छ, हुन त त्यस्तो कम्प्लेन आएको छैन, तर अब हामीले खोज्न जरुरी पर्छ, किनभने उहाँहरू स्पेसली जसको स्याम्पल पुल गरेर यो त अब थाहा छैन, ऱ्यान्डम हो, यसमा कोही पनि हुनसक्छ, पोजिटिभ भएको मानिसहरूबाटै स्याम्पल पठाएको हुन्छ र उहाँहरूलाई हामी पक्का पनि अब खोजेर उहाँहरूको वर्तमानमा सिम्टम के छ, उहाँहरूको शरीरमा कस्तो एन्टिबडी बनेको छ, हो कि एन्टिबडीको सर्भिलेन्स हामी गर्छौँ। र विशेष गरी अब त्यति मात्रै नभएर उहाँहरूको प्रेजेन्स जहाँनिर छ, जुन कम्युनिटीमा छ, जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ पोजिटिभिटी रेट के छ अब फेरि त्यो पनि हामी हेर्छौँ, किनभने त्यो इम्पोर्टेन्ट हुन जान्छ, किनभने हामीलाई इन्फर्मेसन। त्यसो गर्दाखेरि हामी यसलाई बेटर कन्टेनमेन्ट गर्ने हामी अझै हाम्रो फोकस एम रहन्छ। अब जेनरली जुन गर्दैछौँ त्योभन्दा पनि विशेष यस्तो पोजिटिभिटी भएको, यस्तो डेल्टा भेरिएन्ट भएको जहाँ छ त्यहाँ अझै हामी स्ट्रिक्ट मेजर्स हामी अप्नाउँछौँ। त्यसले गर्दा हामीलाई सर यसको जुन चाहिँ एज ग्रुप सर जतिजना छ 97 मा एज ग्रुप सर के छ सर? यो मिक्स छ अल एजेसको, किनभने यो चाहिँ यस्तो छ नि, यो चाहिँ अब यही एज ग्रुप भनेर गरेको छैन, ऱ्यान्डम स्याम्पलिङ हो नि। जस्तै अब यहाँ आज हामीले 100 वटा स्याम्पल टेस्ट गऱ्यौँ, त्यसबाट पिकअप गरेको हो नि, फटाफट पिकअप गरेको, त्यसमा कुनै एजहरू हेरेको छैन, तर पोजिटिभलाई पिकअप गरेको। थर्ड वेभको कुराहरू भइरहेको थियो, के यसलाई थर्ड वेभ मान्न सकिन्छ? होइन, थर्ड वेभ भन्ने कुरा त भएको छैन, किनभने सेकेन्ड वेभै सकिएको छैन नि हाम्रो त्यहाँ। तपाईँहरूले देख्नुभयो भने यदि सेकेन्ड वेभकै जुन लहर चलेको छ त्यो त हाम्रो सकिएको छैन नि। त्यही चिज हो यो सेकेन्ड वेभमा चाहिँ पनि बेसी इन्फेक्टिभ भएर किन चाहिँ आउँदैछ त भनेर चाहिँ खोज्ने एउटा बाटो यो हो। यसरी हजुर अनि त्यसै कारण सिम्टम जरुरी छ नि।
त्यसै कारण अर्ली सिम्टममै गरिहाल्नु पऱ्यो। मलाई रुगा लागेछ, कुनै के भयो, चिसो पानी खाएको थिएँ अनि त्यहाँबाट घाँटी दुख्यो, कुनै के यस्तोमा बस्नु भएन। नेग्लेक्ट जस्तै अब तपाईँ नै पोजिटिभ हुनुहुँदाखेरि सिटी स्क्यान मेसिन बिग्रिरहेको थियो भने होइन, अहिले ठिक छ, हामीलाई केही प्रब्लम छैन, टेक्निकल स्न्याक केही पनि छैन। तर मैले चाहिँ आग्रह किन यसरी गरेको भन्दा चाहिँ अर्ली सिम्टममै आउनुभयो भने चाहिँ त्यति बेला हामीले त्यसलाई त्यसरी हामी हेर्न सर सक्छौँ। कतिको लाइफ मतलब जानलेवा उयो हो डेल्टा भेरिएन्ट चाहिँ यो डेल्टा प्लस त होइन, डेल्टा प्लस होइन, डेल्टा भेरिएन्ट नट डेल्टा, होइन एभिडेन्स छ, इट इज मोर सिभियर देन नर्मल भेरिएन्ट भन्दा अलिकति सिभियर छ र बेसी इन्फेक्टिभ छ। त त्यसो गरेर अनि अर्को कुरा डाइसी कुरा के भयो भन्दाखेरि आरटिपिसिआर टेस्ट गर्दा कोही बेला त्यो स्केप गर्छ। हो त्यस्तो हुँदाखेरि चाहिँ हामीले सिम्टममा चाहिँ ध्यान दिनु पऱ्यो नि। फेरि अलिकति यही सिम्टम हुँदाखेरि होसियार भएर So what are the symptoms basically? होइन, सिम्टम त्यही नै हो नि, सेम चिज हो नि। तर त्यसलाई नेग्लेक्ट गर्दा चाहिँ प्रब्लम भयो नि। जस्तै अब सिम्पल अघि मैले भने कोइन्सिडेन्स नि, एउटा चिसो पानी खाएको थिएँ 1 ग्लास अनि मलाई यसो घाँटी ख्यारख्यार भएछ भनेर हो, त्यस्तो खालको मोस्ट अफ द केसेसमा अहिले हामीले जुन हिस्ट्री लिन्छौँ नि 98 एउटा केसमा स्याम्पलमा 97 एउटा आयो भने चाहिँ लगभग 100% हजुर त्यस्तै यस्तो त तपाईँको यो त ऱ्यान्डम थियो नि त सर। हजुर भनेपछि यो यस्तो डेल्टा भेरिएन्टको केस अझै पनि हुन सक्छ। हजुर होइन, यो प्रिभेलेन्सी हो नि, यो साँच्चै हो नि त, हुनसक्छ नि। त्यसै कारण त हामीले एक्चुअली यो डाउटकै हो, हामीले जुन टेस्ट गऱ्यौँ डाउटमा टेस्ट गऱ्यौँ नि, यही चिज केही हुनुपर्छ। किनभने हामीले किन चाहिँ यस्तो प्रकारले चाहिँ बेसी हुँदैछ त सिक्किममै भन्दा अब जेनोम सिक्वेन्सिङ हामी जुन प्रकारले गर्दैछौँ अब अझै मोर फ्रिक्वेन्टली गर्नुपर्छ, अब मोर फ्रिक्वेन्टली अझै छिटो डाटा छ सर यो 97 जनाको सर। हजुर यसमा सर यो यतै हाम्रो गान्तोकमा बसोबास गरिरहेका मानिसहरू छन् कि रम्फू छिजेका छन् सर? होइन, यो जुन एसटिएनएममा जुन पोजिटिभ भएर आयो नि रियल ल्याबमा त्यसबाट लिएको स्याम्पल हो। सबै डिस्ट्रिक्टको छ। अब त्यो चाहिँ सबै मिक्स छ सिक्किमको डेटा हो नि यो चाहिँ। अब हो यसलाई हामी फलोअप गर्छौँ। अब नेक्स्ट चाहिँ हाम्रो फलोअप त्यो हुन जान्छ। होइन, सायद हुनसक्छ। अब यो यस्तो नि, अब हामीले अहिले ओभरअल ऱ्यान्डम हो नि त, अहिले हामीले स्पेसिफिक यस्तो भनेर हेरेको छौँ। अब हाम्रो नेक्स्ट ड्युटी नै त्यही हो। अब आज हामीले यो बुझेपछि अब हामी नेक्स्ट चाहिँ यही हेर्छौँ कि यो मान्छेहरू कुन कम्युनिटीमा छ त, कहाँनिर। वेस्ट डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनसँग बात मार्दाखेरि वेस्ट डिस्ट्रिक्टमा आज व्यापक मात्रामा अब केसहरू अब डिटेक्ट भएको छ है। हजुर र अहिले अब अर्बन एरिया भन्दा चाहिँ रुरल एरियामा फैलिएको छ र अहिले रुरल एरियामा चाहिँ खेतीको टाइम हो है, एग्रिकल्चर गर्ने टाइम हो र मान्छेहरूको चाहिँ खेतबारीमा भिडभाड ज्यादा है। अब खाजा खान पनि अब धान रोपाइँको टाइम छ, त्यस्तोबाट पनि स्प्रेड भएको छ वेस्ट डिस्ट्रिक्टमा भने त्यस्तो खालको रिपोर्टहरू नै आउँदैछ। यसमा चाहिँ तपाईँले के सोच्नु? होइन, यो पनि एउटा केही सम्म सत्य छ। किनभने त्यो जुनै पनि कारणले काम गर्दा होस् या त्यसै होस् भिडभाड भएपछि त स्प्रेड हुन चाहन्छ। तर त्यसलाई पनि यस्तो छ नि, त्यसको प्रोटोकल मेन्टेन गर्यो भने त त्यो पनि त रोक्न सकिन्छ नि। हामीले त्यहाँ चाहिँ हामीले लुज गर्नु भएन नि, त्यो कम्प्लेसेन्ट हुनु भएन। अब अझै मोर सिरियस भन्दैछु त, अब हामीले हालै जो हेल्थ डिपार्टमेन्टले गर्नुपर्ने त्यही टेस्टिङ हो, ट्र्याकिङ हो, भ्याक्सिनेसन हो, ट्रिटमेन्ट हो र जनताले पनि अब यसमा जागरुक हुनुपर्ने दुईटा ती सबै पहलुमा छन्। उहाँहरूले टेस्टिङमा मोर भोलिन्टरीली आउनु पऱ्यो। अझै हामीले लार्ज स्केल टेस्टिङ गर्छौँ, त्यसमा कोअपरेसन गर्नु पऱ्यो। हामी त भ्याक्सिन लगाएको छ, हामी किन टेस्ट गर्ने भन्ने कुरा गर्नु भएन। किन हामी अब अझै लार्जर स्केलमा टेस्टिङ गर्छौँ। अब हामी अझै पनि झन् फोकस हुन्छौँ। अब यो जुन केसेस जहाँ स्प्रेड छ है, जहाँ चाहिँ अब लोकलाइज भएको छ त्यो एरियामा अझै हामी व्यापक रूपमा टेस्टिङ गर्छौँ नि। त्यसो गर्दाखेरि सर्वसाधारणले पनि होइन हामी त दुईटै भ्याक्सिन लगाइसक्यौँ, अब हामी किन टेस्ट गर्ने भन्ने कुरा आउँदैन। किनभने हामीले त्यहाँबाट क्यारियर भएर यो भेरिएन्ट फेरि स्प्रेड नहोस् भन्नमा हामी ध्यान दिन्छौँ। त्यसो गर्दा हामीले त्यही हो, सबैको कोअपरेसन यसमा चाहिन्छ। टेस्टिङ हामीले गर्नुपर्छ। र हाम्रो सनाम साहबले हेल्थ बुलेटिनमा डेली भनिराख्नुहुन्छ सरले ट्रेसिङमा चाहिँ प्रब्लम आउँछ, मान्छेहरूले भन्दैन भन्ने। ठिकै छ, मान्छेले भन्दैन, तर अब यो भेरिएन्ट आउँदाखेरि अझै खतरा बढेर हजुर अझै खतरा बढेर अब ट्रेसिङ चाहिँ डिपार्टमेन्टको थ्रुबाट चाहिँ कस्तो प्रकारले हुँदैछ सर? होइन, डिपार्टमेन्टको थ्रुबाट अब अझै हामी फोकस गर्छौँ। यस्तो भेरिएन्ट जहाँ भएको छ अब अहिले प्रेजेन्ट चाहिँ हामी सबै जग्गामा गर्छौँ, ऱ्यान्डमली गर्छौँ। अस्ति हाम्रो सामान्य मुख्यमन्त्री महोदयले पनि भन्नुभयो हाम्रो जुन हाई लेभल टास्क मिटिङमा पनि कि हामीले अब यो ऱ्यान्डम टेस्टिङ अझै बढाउँ। हामी जुन ऱ्यान्डम टेस्टिङ त पक्कै गर्छौँ, तर अब मोर फोकस अब यो एरियामा अझै हामी व्यापक गर्छौँ। र यसमा यस्तो छ, यसमा कतिजना हाम्रो है सर्वसाधारण मानिसहरूलाई सङ्कोच हुन्छ कि अब सङ्कोच के छ भने म त्यो आज तपाईँहरूको माध्यमबाट है यो आग्रह गर्न चाहन्छु कि होइन हाम्रो त दुईटै भ्याक्सिन भइसक्यो, अब किन घरिघरि हामी यो टेस्ट गर्ने, हामी किन यो सब गर्ने भन्ने कुरा होइन। हामीले आफै बाँच्नको निम्ति र यो भेरिएन्टलाई अगाडि फैलाउनको निम्ति हामी आफै क्यारियर पनि त बनेको हुनसक्छौँ भ्याक्सिन लिएर पनि। त्यसले गर्दा टेस्टिङ चाहिँ भोलिन्टरीली अझै बढी आएर गरिदिनुपर्छ।
अब हाम्रो हेल्थ केयर वर्करहरू जानुहुन्छ त्यति बेला उहाँहरूले कोअपरेट गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ। किनभने अब चाहिँ यो टाइम हो कि अब हामीले सबैले होइन इरिटेट भएर अब हुन त लामो लडाइँ छ, सबैले झेल्यौँ, लकडाउन झेल्दैछौँ, अहिले पनि कतिवटा जग्गामा हेर्नुहोस् कन्टेनमेन्ट झेल्दैछौँ होइन, यो पनि त यस्तो कुरा हो, टफ टाइम छ। तर पनि सबैले मिलेर, किनभने यो भेरिएन्टमा के छ भने आइडेन्टिफाई हुनु अझै जरुरी छ। अब टेस्टिङ भएर आइडेन्टिफाई भयो भने अझै हाम्रो बेटर त्यसको म्यानेजमेन्ट प्रोटोकल हामी गर्न सक्छौँ, त्यसलाई टेस्ट गर्न सक्छौँ, त्यसबाट आएको कन्ट्याक्ट जुन प्राइमेरी कन्ट्याक्ट छ, सेकेन्डरी कन्ट्याक्ट, त्यसलाई हामी अझै बेटर रूपमा हामी गर्न सक्छौँ। त्यसो गर्दा मात्रै कन्ट्याक्ट हुने कन्टेन गर्न सकिन्छ नि, नत्र भने त यस्तो छ नि यसको म्यानेजमेन्ट अलग त केही छैन नि। यो डेल्टा भेरिएन्ट आयो भनेर यसको म्यानेजमेन्टै फट्टै चेन्ज हुने होइन, तर मोर एग्रेसिभ हुनुपर्ने समय, सबै कुरालाई मोर एग्रेसिभ। तपाईँको टेस्टिङ पनि त्यति नै हुनु पऱ्यो, ट्र्याकिङ पनि त्यस्तै हुनु पऱ्यो, ट्रिटमेन्ट पनि त्यस्तै हुनु पऱ्यो, र ट्रिटमेन्टमा पनि त्यो अलिअलि सिम्टम हुँदा पनि नेग्लेक्ट गर्नु भएन। अब अस्ति होइन घरमा अस्ति हामी 3 जनालाई भएको थियो, कोही केही भएको छैन, मलाई त अब केही हुँदैन भन्ने चाहिँ अब यस्तो पनि छ। फेरि धेरैजनाको घरमा हो कि हाम्रो घरमा खोइ फ्यामिली मेम्बरलाई भयो, 3-4 जनालाई भयो, अब अहिले मलाई भएको नर्मल छ भनेर पनि बस्नु भएन। किनभने स्याम्पल कलेक्सन सेन्टर इन्क्रिज गर्नु हुने के उयो छ ल? हजुर के छ स्याम्पल कलेक्सन सेन्टरहरू धेरै होइन, हामी त्यो जस्तो अब सपोज हामी अब हरेक मेजर युज गर्छौँ, जस्तै ऱ्याक टेस्टिङलाई पनि हामी अब व्यापक रूपमा बढाउँछौँ, अब आरटिपिसिआर पनि त्यसरी गर्छौँ। र अहिलेको वर्तमानमा हो कि हामीले जुन त्यो मोबाइल टेस्टिङ ल्याबको के स्ट्याटस छ? मोबाइल टेस्टिङ ल्याब एप्रुभ भएको छ। बस अर्को इम्पोर्टेन्ट कुरा छ त्यो जुन चाहिँ हामी रानीपुलदेखि लिएर एउटा मोबाइल टेस्ट गर्ने हामी प्लान गर्छौँ, एक्ज्याक्टली एप्रुभ गरिसकेको छ त्यो। सो अब डाइरेक्टर उसले कहिले सुरु गर्छ होला। अब हामीले जुन हजुर त्यो कन्टिन्यू गएर यसरी चानबारी साइड जान्छ, एक दिन उता बोझोगारी साइड जान्छ। सो गर्दा मोबाइल मोबाइल मात्रै कलेक्ट हजुर ऱ्यापिड एन्टिजन या आर्टिफिसियल दुइटै गर्नुपर्छ। के अरे पहिला चाहिँ अब वर्ल्ड ग्लोबलै अब लकडाउन भएको थियो, हजुर अब अरूतिर चाहिँ बिस्तारै गर्दै अब त्यो ब्रेक चेन ब्रेक गर्दै आउँछ कि तर सिक्किममा चेन ब्रेक राम्रोसँग हुन सकेन। हजुर एउटा कारण के हो त्यो जग्गा। अर्को चिज के भने अब हाम्रो जुन डेल्टा भाइरेन्टहरू यस्तो केसेसहरू कन्टिन्यू बढिरहेछ। हजुर हजुर यसलाई लिएर डिपार्टमेन्टले कुनै त्यो इन्भेस्टिगेटिभ टिम स्टडी टिमहरू बनाएको छ छैन? होइन छ भने उनीहरूको फाइन्डिङ्सहरू के छ? होइन यस्तो छ नि, अब डेल्टा भेरिएन्ट त आज पत्ता लागेको कुरा हो, र आजको आजै हामी भन्दैछौँ नि जनजागरण किन गर्न जरुरी छ भने यो चाहिँ बेसी स्प्रेड हुन्छ नि त। यसलाई चाहिँ आज हामीले जनताको समक्ष सबैको मन मस्तिष्कमा पुर्याएनौँ भनेदेखि त सतर्कता हुँदैन नि, क्याजुअली लिन्छन् नि मान्छेले, क्याजुअल लिनु भएन नि। एक दोस्रो कुरा, यसको निम्ति हरेक स्तरमा जुन टास्क फोर्स बनेको छ नि, स्टेटदेखि लिएर डिस्ट्रिक्टदेखि लिएर त्यसको हाम्रो कोअर्डिनेसन मिटिङ पनि कन्टिन्यू छ, भोलि पनि छ त्यसको कोअर्डिनेसन मिटिङ। तर यस्तो हो त्यो लेभलमा त जुन हाम्रो जे स्थापित भएको चिज छ, जुन लेभलमा टास्क फोर्सदेखि लिएर जुन जति पनि भिलेज लेभलको जुन कोभिडको म्यानेजमेन्ट जुन कमिटी बनेको छ, यी सबै अब झन् बेसी एकदम यसमा जागरुक हुनुपर्छ, झन् सेन्सिटिभ हुने टाइम आयो। मैले त्यो भन्न खोजेको नि, सर्वसाधारण मानिसले पनि हामी सेन्सिटिभ हुनुपर्छ। अब यो टफ टाइम छ, कन्टेनमेन्ट मैले भनिहालेँ, कतिवटा जग्गामा कतिवटा वार्डमा हामी कन्टेनमेन्टमा बस्नु पर्दैछ। तर पनि अहिले चाहिँ हामी सबैले यसमा कोअपरेट गरेर, अघि मैले भने हेल्थ केयर वर्करहरू दिन रात खटिरहनु भएको छ बिचरा, तर उहाँहरूलाई पनि कोअपरेट गर्नुपर्छ। अहिलेको समयमा मैले टेस्टिङ गर्दा हेल्प गर्नुपर्छ। हजुर होइन एउटा कारण यो हुनसक्छ, हामीले यही त खोजेको थियो नि, किन के चिज हामीलाईमा चाहिँ के हाम्रोमा चाहिँ के कुन चिज छ, कुन भेरिएन्ट छ जसले चाहिँ यति स्प्रेड भएर जाँदैछ। अर्को कुरा अघि मैले भनिहालेँ, हाम्रो कन्टेनमेन्ट मोर स्ट्रिक्ट हुनुपर्छ। यदि हामीले कन्टेन चाहिँ गर्न सकेनौँ कन्टेनमेन्ट भनेदेखि चाहिँ चेन ब्रेक त त्यहाँबाट हुन्छ नि। हामीले मोबिलिटी हाम्रो घटायौँ, हाम्रो मुभमेन्ट अनावश्यक मुभमेन्टलाई घटायौँ, अनावश्यक यात्रा गरेनौँ, हामी अनावश्यक फङ्सनलाई हामीले इन्टरटेन गरेनौँ भने हुन्छ नि। अब जस्तै अहिले सरकारले पनि हो कि हामीले त्यो जुन नोटिफिकेसन अहिलेको लेटेस्ट छ त्यसमा पनि हामीले त्यसमा दर्शाएको छौँ। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नै मनले बुझेर है, यसमा चाहिँ यस्तो कुरा हो, सरकारले नोटिफिकेसन निकाल्नु भन्दा पनि आफूलाई चाहिँ जागरुक गराएर आफूलाई यो कुरालाई नोटिसमा ल्याउनु पर्यो कि होइन यो जुन चेन छ हाम्रोमा जति व्यापक बढ्दैछ भने म आफै पनि अलिक जिम्मेवार हुनुपर्छ, म आफै पनि मोर सेन्सिटिभ हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आफैले बुझेर सबै लेभलमा, कुनै लेभलमा होस्, मतलब जुन प्रकारले अब एउटा अर्को कुरा छ, जुन नयाँ कुरा, हामी सबैलाई हाम्रो मानिसको माया लाग्छ। कुनै जग्गामा कसैलाई कोरोना भयो बिचरा त्यस्तो प्रकारले हैरान भएर बसेको छ भने केही राहत गरौँ, केही सहयोग गरौँ भन्ने हामी सबैको धारणा छ। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। तर त्यो पनि कस्तो हुन्छ भने हामी यदि सहजै सिधै गएर चाहिँ त्यो फ्यामिलीसँग कन्ट्याक्ट गऱ्यौँ, त्यस्तो गऱ्यौँ भने त हामी त मिक्सिङ गर्छौँ।
त्यसको निम्ति पनि योपालि सरकारले त्यो गार्ड गर्नुभएको छ। यदि कसैले पनि रिलिफ गर्नुहुन्छ भनेदेखि हाम्रो नोटिसमा त आउनु पऱ्यो नि, कुन मान्छे कति मुभमेन्ट गर्यो, कहाँ मुभमेन्ट गर्यो, किनभने नभए कन्टेन्ट कसरी गर्ने हो कि को मान्छे कुन एङ्गलबाट कहाँ गएर गयो त्यो त हामीले ट्रेस गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो सबै आओस् भनेर हामीले के गरेको छौँ, प्रायर कुनै पनि डिस्ट्रिक्टको तपाईँको डिस्ट्रिक्ट कलेक्टरबाट एउटा पर्मिसन लिनुहोस्। त्यसो गर्दा हामी नोटिस त भयो नि, यस्तो मान्छे यो मान्छे पर्मिसन लिएर जानुभयो, कहाँ जानुभयो, फलानु एबिसी जग्गामा जानुभयो। त्यहाँ गएपछि भिडियोलाई लगेर कुनै पनि राहत सामग्री या केही पनि त्यो दिनुभयो भने कन्टेनमेन्ट जोनभित्र भिडियोले सबै कुरो जुन इस्टाब्लिस जो जति पनि हाम्रो युनिट छ तिनीहरूलाई जागरुक गरेर जहाँ जसलाई राहत पुर्याउँछ त्यहाँ पनि त्यसरी पुर्याउनुपर्छ। अब हामी राहत पुर्याउने पनि मैले अघि भनिहालेँ, हामी सबैलाई माया लाग्छ हाम्रो मान्छे हो, हामी गर्न चाहन्छौँ, तर अलिकति यसलाई पनि एउटा मोर डिसिप्लिनमा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। सर एडमिनिस्ट्रेसनबाट नि एउटा कमी कमजोरीको कुराहरू के आउँदैछ भने बाँकीमा आज जुन केस आज 33 वटा केस आज भएको छ है, हजुर त्यहाँ पनि एडमिनिस्ट्रेटिभ लुप होल्सहरू हुँदैछ र धेरै मान्छेको गुनासो चाहिँ के हुन्छ, हुन त भाइ हेल्थ डिपार्टमेन्टसँग रिलेटेड होइन, डिओपी वा जेनरल एडमिनिस्ट्रेसनको कुरा हो। हजुर एउटा एसडिएमले काम गर्दै गरेको हुन्छ, कन्टेनमेन्ट जोनहरू डिक्लेयर गर्दै गरेको हुन्छ, अचानक त्यो एसडिएम चाहिँ यस्तो टाइममा चाहिँ ट्रान्सफर भइदिन्छ र अर्को एउटा एसडिएमलाई चाहिँ ह्यान्डिङ टेकिङ गर्दा के गर्दा एक हप्ताको टाइममा चाहिँ आज पार्टीमा सेम केस भएको छ र यस्तो चाहिँ सिक्किमको धेरै ठाउँमा भएको छ र एडमिनिस्ट्रेटिभ लुप होल्सको कारणले गर्दाखेरि पनि यो भएको छ भन्ने। अब हेर्नुहोस् है, म यसमा एउटा कुरा भन्छु। म अलिक थप्छु सर, रम्फूमा पनि सर हाम्रोमा धेरै गुनासो आउँदैछ यस्तै प्रकारले सर। रम्फूमा पनि अब बेलुका 7 बजी 7:30 बजी 8 बजी थुप्रै लेबर थुप्रेको हुन्छ सर। हजुर हजुर है त्यहाँदेखि त्यो बिहान हुँदा चाहिँ त्यहाँदेखि अर्को लटको लेबरहरू आउँछ, त्यो लेबर चाहिँ कहाँ गयो भन्दाखेरि सिक्किमै भित्रै भन्छ सर। है सर त्यो कसरी चाहिँ भित्रै सर, किन चाहिँ भित्रै भन्ने कुरा होइन हेर्नुहोस्, अब यसमा एउटा यस्तो कुरा छ, यो एउटा म्यानेजमेन्ट सिस्टम हो। कुनै पनि एउटा व्यक्ति विशेषमा निर्भर गर्यो भने त हामी कोल्याप्स गर्छौँ नि, यो त सिस्टम हो नि, यो त एकदम सिस्टम छ नि। तपाईँको तल ग्रासरुटमा पनि कोभिड म्यानेजमेन्टको जो मान्छे छ भने त्यहाँदेखि माथि पनि रेस्पोन्सिबल हरेकको दायित्व बन्छ। त्यसले गर्दाखेरि हामी सबै जागरुक छौँ भने त्यसलाई हामी टाइट गर्न सक्छौँ। तर अब एउटै व्यक्ति कोही बेला त्यो व्यक्ति बिमार पनि त हुनसक्छ, त्यो केही पनि त हुनसक्छ हो कि, तर त्यो एउटा ट्रान्सफर हुने पनि एउटा कोही बेला कुनै संजोगले कुनै कतै त्यस्तो हुनसक्छ होला। तर त्योभन्दा विशेष चाहिँ मैले अघि भनिहालेँ होइन, विशेष अघि मैले भनिहालेँ एक व्यक्तिमाथि मात्रै डिपेन्ड गर्नु भएन। हाम्रो म्यानेजमेन्ट सिस्टम चाहिँ हरेक जग्गामा, अघि मैले तपाईँहरूबाट यही आग्रह गरेको नि, हरेक स्तरबाट हामी चुस्त दुरुस्त हुनु पऱ्यो नि त्यस्तो। अब स्टेटले कुनै पनि यस्तो केसेसहरूलाई लिएर यस्तो पेन्डेमिक रिलेटेड स्टडी टिम बनाउँछ या बनाउँदैन? सर त्यसमै एउटा अझै क्वेसन कि यो 98 स्याम्पल्सबाट चाहिँ तपाईँले एस्टिमेसन गर्नुभएको छ कि कतिजना चाहिँ माथि स्प्रेड भएको छ होला भन्ने चाहिँ? होइन, सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हेर्नुहोस्, यसको जुन स्टडी छ यो चाहिँ मोटामोटी नर्मल भेरिएन्टभन्दा धेरै गुणा स्प्रेड गर्छ। अब त्यो त हामीले केसको नम्बर हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, नर्मल हो कि होइन। अब हामीले केसको नम्बर जुन प्रकारले राइज गर्दैछ र जुन जग्गामा पोजिटिभ हुन्छ त्यो जग्गामा निकै हत्तै बढ्दैछ भन्नुको मतलबै यो हो कि यो भेरिएन्ट चाहिँ बेसी स्प्रेड हुँदैछ। यसको लागि डाइरेक्ट नम्बर चाहिएन, तर एउटा हामीले बुझ्न सकिन्छ लार्जर पिक्चर टु अ लार्ज एक्सटेन्ट। तर यसमा इम्पोर्टेन्ट के छ भने यही त संज्ञानमा लिएको कुरा। अब हामीले आज यो देख्यौँ भने यसको पछाडि हामी पक्कै पनि स्टडी मात्रै होइन एनालाइसिस गर्नु पऱ्यो नि। अब जस्तै स्प्रेड भयो भने त्यो जग्गामा जुन डेल्टा भेरिएन्ट आएको छ ती मानिसहरू जो मतलब एक्चुअली सिम्टमबाट जाती हुनुभयो, हस्पिटलाइज हुनुहुन्थ्यो या होम क्वारेन्टाइनमै जाती हुनुभयो, अब यसको फर्दर हामी फलोअप गर्छौँ। अब यो फलोअप गरेर एउटा नै नथिङ डिफ्रेन्ट होइन, त्यो त प्रुफ भएर आयो नि, त्यो त प्रुफ भएर आयो नि, त्यो त सुन्नुहोस् अहिलेको वर्तमान स्थितिमा हाम्रोमा जुन राज्य स्तरमा जुन ल्याब छ त्यो ल्याबले त हामीलाई क्लियर कट आर्टिफिसियल टेस्ट गरेर यो कन्फर्म गर्दैछ कि दिस इज कोरोना भाइरस, बुझ्नुभयो, यो त कन्फर्म भयो। तर अब यो कोरोना भाइरस कुन भेरिएन्ट हो त, कुन म्युटेसन हो त, अब यो जान्नुको लागि चाहिँ हामीले यसरी जिनोम सिक्वेन्सिङ, भाइरसको जिनोम सिक्वेन्सिङ गर्न चाहिँ बाहिर पठाउनुपर्छ हामीले। हजुर टाइममा पठाउनुपर्छ। अब अझै मोर फ्रिक्वेन्टली पठाउनुपर्छ, किनभने अब यो डेल्टा भेरिएन्ट हो भने अब अर्को के भेरिएन्ट छ या के छ हाम्रो समाजमा स्प्रेड हुँदै गयो, किनकि अब हामी अझै चौकन्ना रहनुपर्ने कुरा होइन। अघि मैले भने नि कतिजना हस्पिटलमा हुनुहुन्थ्यो जाती भएर जानुभयो, कतिजना पोजिटिभ स्याम्पल त भयो तर उहाँहरूको सिम्टम थिएन, होम आइसोलेसनमै जाती हुनुभयो। तर यस्तो भयो नि जाती हुनुभयो उहाँहरू कस्तो ठिकठाक हुनुहुन्छ पक्कै पनि, किनभने सिम्टममा आएको छैन, कतिजनाको पोस्ट कोरोना सिम्टम पनि होला
किन त्यो फलोअप पनि अब एक एकजनाको हुनु पऱ्यो मैले नि। भनेको चाहिँ 97 जनाको जबसम्म रिपोर्ट नआएको भए उहाँहरूलाई चाहिँ कन्टेन गरेर राख्न मिल्दैन त्यो होइन मिल्दैन किनभने त्यो त हामीलाई थाहा छैन नि। बुझ्नु भयो नि एउटा कुरा, एउटा स्याम्पल आयो, जस्तै फर इक्जाम्पल 1000 स्याम्पल टेस्ट गऱ्यौँ, त्यो 1000मा 100 स्याम्पल या 200 स्याम्पल पोजिटिभ भयो। अब हामी जेनोम सिक्वेन्सिङमा त नेगेटिभलाई पठाउँदैनौँ नि त, जो पोजिटिभ आयो 100 200 जो पोजिटिभ आयो त्यसबाट ऱ्यान्डम गरेको नि त हामीले। अब त्यसबाट ऱ्यान्डम गरेको हुन्छ, त्यसो गर्दा कुन भेरिएन्ट हो हामीलाई थाहा पनि छैन। तर अब के छ भन्दा अघि सबै मानिसहरू सिरियसली भएर हस्पिटलमा थिए भन्ने पनि होइन, किन पोजिटिभ हुने त धेरैजनाको सिम्टम पनि थिएन। उहाँहरू कतिजना घरमै जाति पनि हुनुभयो है, कतिजनाको साँच्चै सिम्टम भएर पनि जाति हुनुभयो होला, कतिजनाको आफ्टर कोभिड पोस्ट कोभिडको सिम्टम पनि होला, हो कि। तर उहाँहरूलाई हामी जेनरली कोभिडकै हिसाबले ट्रिटमेन्ट गर्छौँ नि, कोभिडै हो नि त। डेल्टा भेरिएन्ट भन्दा कुनै अरू कुरा छैन, डेल्टा भेरिएन्टको एक दुईवटा मात्रै यसको अनौठो कुरा छ, भनेको मतलब यो छिटो स्प्रेड हुन्छ, अलि बेसी स्प्रेड हुन्छ, यसले अलिक मोर सिकिस्त पार्छ। सर यसको रिपोर्ट आउन ढिलो भएकोले गर्दाखेरि अब जसरी बाहिर पठाउनु पर्यो हजुर रिपोर्ट आउन ढिलो यो त अब यस्तो हो, अहिलेसम्म जिनोम सिक्वेन्सिङ गर्ने जुन जग्गा छ कि ल्याबहरू छ एक्रेडिटेड, अब इन्डियामा त एकदम फिक्स छ नि, लिमिटेड जग्गामा छ नि। अब जस्तै यहाँ हामी नजिकै त कल्याणी हो, सिक्किमको लागि ल्याबको लागि एप्रोच गर्छ सर। होइन जेनोम सिक्वेन्सिङको अब यस्तो नि, यो भेरिएन्ट साँच्चै यस्तो हुँदै गयो भने यसको पनि जरुरत पर्छ स्टेट लेभलमा गर्नु, तर सबै स्टेटमा छैन यो चाहिँ, अहिले पनि सबै स्टेटलाई एकवटा स्टेटमा छैन। तर अहिलेको लागि यो चाहिँ यति काफी हो कि यो चाहिँ फेरि दिनै पछि गर्नु पर्दैन नि जिनोम सिक्वेन्सिङ त, एउटा टाइम स्पेसमा हेर्ने हो नि। यहाँ कुन भेरिएन्ट चल्दैछ कि हामी 15 दिनमा यो भेरिएन्ट चल्दैछ, अब हामी फेरि 15-20 दिनमा फेरि टेस्ट गर्दा कुन भेरिएन्ट आउँदैछ, यही भेरिएन्ट प्रिभेलेन्ट हुने हो कि अर्को यसले रूप फेर्छ। यो होइन अस्ति 23मा पठाएको, जुनको 23मा पठाएको, अब आज आयो। यो जतिजनाको तपाईँले छ त्यतिको जुनमा पठाउनु भएको सबैको डाटा त हाम्रोमा छँदै होइन क्लियर छ, क्लियर कन्ट्याक्ट नम्बर छ, एड्रेस छ, किनभने जसरी हामी टेस्ट गर्दा राख्छौँ नि आधार कार्ड नम्बरदेखि एभ्रिथिङ छ नि। तर अब यो हाम्रो दायित्व चाहिँ हो, अब यहाँदेखि त उहाँहरू आइडेन्टिफाइड छ, हाम्रोमा डेटा छ, अब हामी त्यसबाट सम्पर्क गर्छौँ कहाँ कहाँ लोकेटेड हुन्छ, अघि मैले भने जस्तो कहाँ कहाँ उहाँहरू लोकेटेड हुन्छ त्यो खालको भेरिएन्टमा पोजिटिभ हुनुभएको, अनि त्यहाँदेखि हामी हेर्छौँ उहाँ आज वर्तमान कुन सिम्टममा छ, उहाँ जाति भएको छ कि छैन, उहाँ जुन समाजमा जहाँनिर हुनुहुन्छ, जुन गाउँमा वार्डमा हुनुहुन्छ त्यहाँ अरू कतिजना त्यस्तो प्रकारले पोजिटिभ भए हो कि हो, यो स्टडी गर्न अब हामीलाई जरुरी पर्छ। अब यो गिभन द प्रिभलेन्स अफ डेल्टा भेरिएन्ट इन सिक्किम है, अन्त के अरे जति अब उयो भन्दैछ, डु यु रेकमेन्ड सोसियल डिस्टेन्सिङ इन ट्याक्सिज अगेन? Sir, another question, will the efficacy of Covishield vaccine will come in handy with this particular variant now? सर्टेनली हेर्नुहोस् है, यस्तो हुन्छ भ्याक्सिनको चाहिँ के छ भनेदेखि इफिकेसी बहुत राम्रो छ। अब Delta variant. सर्टेनली छ, किनभने यस्तो छ नि, कोरोना भेरिएन्ट जुन छ, कोरोनाको जुन मेन क्रक्स प्रोटिन छ त्यसको एगेन्स्टको भ्याक्सिन हो नि त यो त, त्यसले गर्दाखेरि यत्रो असर केही पर्दैन। तर मेन कुरा के हो भने हाम्रो पपुलेसनलाई जति सक्दो छिटो भ्याक्सिन कभरेज गराउने, जति बेसी हामी गर्छौँ नि, जति बेसी कभर गर्छौँ त्यति हामी सेफ रहन्छौँ। हाम्रो मोड चाहिँ त्यो जग्गामा त हामी ब्याक गर्नु भएन, त्यो जग्गामा त पछाडि सर्नु भएन, त्यो जग्गामा त जुन प्रकारले हामीले भ्याक्सिनेसन गर्छौँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर जुन जग्गामा जुन क्याटेगोरीको है मानिसहरूले गर्नुहुन्छ, तपाईँहरूले देख्नुभयो हाम्रोमा हाई नम्बर टर्नओभर पनि राम्रो छ, त कतिवटा जिपियु त अलमोस्ट 100% पनि भइसक्यो हाम्रोमा, त्यसले गर्दा। तर अझै पनि बर्डर्सहरू जब मान्छे चिसो छ हजुर त्यति बेला आरटिपिसिआर नेगेटिभ ल्याउनु सर्टिफिकेट जरुरी छ है सर। हजुर सिन्स यु अलरेडी मेन्सन डेल्टा भेरिएन्ट त्यसमा ट्रेस हुन्छ, सो कतिको सम्भावना छ कि फ्युचरमा यसलाई? होइन तर त्यसमा अब सिम्टोमेटिकहरू त आउँदैन नि। अब सिम्टोमेटिक मान्छे त आउँदैन डेफिनेटली, एसिम्टोमेटिक हो नि। यो त सिम्टोमेटिकको चाहिँ अब जस्तै सिटी स्क्यान अघि मैले भने जस्तै उसको लङ्समा सिम्टम छ है, सिम्टम लिएर आउनुभयो तर आरटिपिसिआर टेस्ट गर्दा नेगेटिभ देखियो भनेदेखि त अब तपाईँले अहिलेको वर्तमानको स्थितिमा यस्तो प्रकारको सिम्टम लिएर आउनेलाई त हामीले अलमोस्ट कोरोनै हो भनेर सोच्नु पऱ्यो नि पहिला। र त्यति बेला त्यो चिज हाम्रो प्रुफ चाहिँ कसले गर्छ भन्दा सिटी स्क्यानले। सिटी स्क्यानमा लङ्सको टिपिकल फाइन्डिङ हुन्छ, हो त्यो टिपिकल फाइन्डिङ लङ्समा पायो भने चाहिँ हामीले उहाँलाई कोरोनै भनेर ट्रिटमेन्ट गर्नुपर्छ नि, यता आरटिपिसिआर नेगेटिभ भए तापनि। हो यही कुरा हो कि यो चाहिँ डाइसी छ, यो भेरिएन्टमा केही पर्सेन्टेज, यस्तो होइन कि फेरि यो भेरिएन्ट सबै आरटिपिसिआर नेगेटिभ हुने होइन र त पोजिटिभमा आयो, देख्नुभयो नि 98मा 97 आयो नि त, द्याट मिन्स पोजिटिभ भित्रैबाट आयो। हजुर सिक्किममा कुन हस्पिटलमा चाहिँ सिटी स्क्यान अवेलेबल छ? हाम्रो एसएनएममा दुईवटा छ, मेन हस्पिटल 12 फ्लोरको जुन छ त्यहाँमै एउटा छ, त्यहाँ तलपट्टि कोभिड डेडिकेटेड हस्पिटल त्यहाँमै एउटा छ, मणिपालमा छ र नाम्चीमा छ, 4वटा सिटी स्क्यान छ अहिले। सर यो सिचुएसन यसरी अब भर्नेबल हुँदै जाँदैछ, यस्तो स्थितिमा
अब टुरिस्टको फ्लो पनि अलिकति राम्रै बढिरहेको छ अहिले है र यति बेला यस्तो सिचुएसनमा जुन मुभमेन्ट पनि धेरै भइरहेछ यसलाई अब आवश्यक लेबरहरू बाहेक अब यो टुरिस्टको फ्लोहरूलाई चाहिँ होइन अब यस्तो यो घटनालाई हामीले धेरै क्लोजली अब्जर्भ गर्दैछौँ हामी हरेक दिनको दिन। अब यहाँ कुनै पनि तपाईँले लङ टर्म कुरा छैन, यो त दिनको घटना हेरेर हामी त्यसमा स्टेप लिन्छौँ, किनभने त्यति बेला टाइमली लिनुपर्छ। अब यो भएपछि अवश्य नै हाम्रो फेरि एउटा स्टेट लेभल हो कि हाई लेभल टास्क मिटिङ बसेर हामीले अझै यसलाई एडमिनिस्ट्रेसनलाई अझै चुस्त दुरुस्त पार्ने, अझै के जग्गामा हामीले अझै बेसी गर्न सक्छौँ त्यो गर्ने, ती कुराहरू आउँछन्। अब अहिले आज यसरी हामीले अचानक गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हाम्रो मान्छे कम्प्लेसेन्ट हुनुहुन्छ। म एउटा कुरा भन्छु, कोरोना भाइरसको चाहिँ के हुँदैछ भने मेरो घरमा 3 जना त त्यसै जाति, अघि मैले भने जस्तो प्रकारले जाति हुनुभयो, अब मलाई त्यसै भएको त्यो म केही छैन भन्ने यो कम्प्लेसेन्सीले चाहिँ हामीलाई बिगार्छ भनेर चाहिँ जस्तो हामीले इन्फर्मेसन पायौँ त्यस्तै हामीले जनताको समक्ष पुर्याउन हामी एकदम बाध्य छौँ। किन यो गर्नुपर्छ, किन यो गर्दा मात्रै उहाँहरू जागरुक हुन्छ, उहाँहरूले बुझ्नुपर्छ कि यो सिरियस भेरिएन्ट पनि हो। त्यसले गर्दाखेरि सोच्नु भएन नि। अब अस्तिको कोरोना जुन चल्दैछ त्यस्तै नभएर यो चाहिँ डेल्टा भेरिएन्ट हो, डेल्टा भेरिएन्ट रहेछ भन्ने चाहिँ सबैले बुझ्नुपर्छ। यो कम्प्लेसेन्सीको जुन कुरा भन्नुहुँदैछ, तर तपाईँहरूले पनि अब यताबाट हस्पिटल एडमिनिस्ट्रेसनलाई चाहिँ अब अलिकति कर्टेल गर्नुभएको छ नि इन टर्म्स अफ नम्बर अफ पेसेन्ट्स द्याट टेन्ड टु गेट admitted. The hospital admission rate has considerably come down also in the past months. So do you think that you are trying to change the policy where more people have to be admitted in the hospital now? हैन, सर्टेनली मैले अघि भने नि अलिकति सिम्टम हुँदा पनि आउनु पर्यो नि। यहाँ चाहिँ अघि मैले भने कुरा के छ भन्दाखेरि अब अलिकति सिरियस हुँदा त हस्पिटल आउँछन् हो कि त्यो बाध्यतामूलक हो, तर अब सिम्पल सिम्टममा पनि अलिअलि सिम्टम हुँदा नेग्लेक्ट गर्नु भएन भन्ने चाहिँ यो जागरण हो नि त। यसमा त हस्पिटलमा बेड बढ्छ भने बढ्छ नि त, के फरक पर्यो त। अब्जर्भेसनमा बस्छ, डक्टरहरूको डाइरेक्ट निगरानीमा बस्नुहुन्छ, हामी त्यो ज्यानको क्षति नहोस् हाम्रो सर्वसाधारणको भन्ने जागरण गराएको हो नि। किनभने यस्तो छ नि, यस्तो अब कम्प्लिकेटेड सिचुएसन भएर त्यो सिचुएसन देशी बिग्रेर हस्पिटलमा आउनुभन्दा चाहिँ अब अहिले जुन प्रकारको यो भेरिएन्ट आयो यसमा चाहिँ अलिकति सिम्टम हुँदा पनि स्वास्थ्य सेवाको लागि छट्टै आउनुहोस् भनेर यो जागरण गरेको हो नि त। किनभने त्यसैमा त छ त कुरा। अघि मैले भने मेरो घरको 3 जना मान्छे अस्ति चाहिँ जाति भएको, अब के हुन्छ भन्ने खालको हुनु भएन। त्यस्तो अर्को कुरा टेस्टिङमा पनि त्यही छ। तपाईँहरूको अघि मैले भने पहिला जुन प्रकारले हामीले है फटाफट हामी टेस्टिङ गर्दै थियौँ, त्यति बेला सबैले कोअपरेट गर्नुहुँदै थियो, राम्रोसँग हुँदै थियो। हजुर होइन अब अहिले किनभने भ्याक्सिन पनि गर्नुभएको छ, कतिजनाले डबल भ्याक्सिनेसन पनि गर्नुभएको छ, त्यसले गर्दा त्यो कारण अलिकति स्लाइट पोलिसी चेन्ज हो। अब हामी यसलाई अझै डिप स्टडी गर्छौँ नि। अब आज आएको चिजलाई अझै डिप स्टडी गर्छौँ। यसले अघि मैले भने ती मानिसहरू कुन स्तरमा कहाँ छन्, के भएको छ, उहाँहरूले गर्दा कति स्प्रेड भएछ त। नर्मल एउटा भाइरलको स्प्रेडको एउटा छ नि त रेट, त्योभन्दा बढी भएको हो कि के भएको छ त्यसलाई स्टडी गर्छौँ। अनि त्यही अनुरूप त्यसको जुन डेटा कलेक्ट गरेर त्यो अनुरूप हामी स्टेप लिन्छौँ। त्यो नै मोर प्र्याक्टिकल हुन्छ। होइन, होम आइसोलेसन पनि यस्तो हो नि, जसको आफ्नो घरमा आफ्नै रुम छ, आफ्नै बाथरुम छ, टोइलेट छ, जसले आफ्नो स्वच्छ रूपले हो कि अरू घरको परिवारसँग हो कि मिश्रित नभइकन आफै एकाएक बसेर मेन्टेन गर्न सक्नुहुन्छ भने त्यसमा प्रब्लम छैन। तर त्यसमा एउटै कुरा फेरि एड गर्न म चाहन्छु कि उहाँहरूलाई पनि हो कि अब पोजिटिभ भयो तर उहाँहरूलाई पनि सिम्टम अलिकति आयो भने चाहिँ उहाँहरू त्यो एकदम त्यसै नेग्लेक्ट गरेर बस्नु चाहिँ भएन। मेरो भन्ने कुरा यो हो, किन उहाँहरू अवश्य नै त्यो स्वास्थ्य सेवाकर्मी जुन छ उहाँहरूसँग सम्पर्कमा आएर जुन लेभलमा हुन्छ, जस्तो लेभलमा जुन हस्पिटलमा हुन्छ त्यो प्रकारले उहाँहरू आउनुपर्छ र गाइड गरिहाल्छ नि। किन स्वास्थ्य सेवा त अहिले त कोरोनाको लागि त एकदम दुरुस्त छ नि त। अहिले त अलिकति केही सिम्टम छ, केही छ भनेदेखि उहाँलाई कहाँ रेफर गर्नुपर्ने, कहाँ राख्नुपर्ने त्यसको हाम्रो इन्तजाम छ। हरेक लेभलको इन्तजाम, कोभिड केयर सेन्टरमा हो कि त्यहाँ हस्पिटलमा हो कि डिस्ट्रिक्ट हस्पिटलमा हो कि या कहाँनिर राख्नुपर्ने त्यस्तो छ। त्यसो गर्दा चाहिँ मैले के भन्न खोजेको भने एडभान्स नभइकन उहाँ चाहिँ एकदम हाम्रो निगरानीमा, स्वास्थ्य सेवाको निगरानीमा आउनुभयो भने उहाँको ज्यानको क्षति हुने चान्सेस कम्ती हुन्छ। त्यसले गर्दा हामी बचाउन हाम्रो यस्तो नि, हाम्रो दुईवटा उद्देश्य हो नि। एउटा त जसलाई पोजिटिभ भयो उहाँको ज्यानको कुनै क्षति नहोस् भन्ने एउटा उद्देश्य हो भने यसको स्प्रेड हुने जुन छ त्यसलाई चाहिँ हामी कसरी कन्टेन गर्छौँ, यो दुईटै कुरामा सिरियस हुने कुरा हो नि त। त्यसले गर्दा दुईटै कुरामा जागरणको जरुरी भयो अहिले चाहिँ बेसी। ओभरअल सर अब तपाईँ जति सबै भन्नुभयो मान्छेलाई अवेरनेस गराउने मान्नुपर्छ भन्ने कुरा छ। अब हामी मान्छे सर अहिले पनि देख्दैछौँ कतिपय हामी मान्दैनौँ गर्दैनौँ सर, सरलाई क्वेसन दिन्छु, मान्दैनौँ गर्दैनौँ सर। अब भोलिको दिनमा सर यो सबै हामीले नमानेको खण्डमा चाहिँ कस्तो खालको चाहिँ सिक्किममा चाहिँ एउटा सिनारियो हुनसक्छ भन्ने जस्तै है सर। र अन्त त्यसको लागि चाहिँ अब
के भन्नु सर के चाहिँ गर्नुपर्ने अब होइन होइन नि यस्तो नि यस्तो सुन्नुहोस् है अब तपाईँले लाउनुपर्ने प्रोटेक्टिभ गियर एउटा तपाईँले बाइक चलाउनुहुन्छ तपाईँले हेलमेट लाउनुहुन्छ तपाईँको प्रश्न चाहिँ यो भयो कि मैले हेलमेट नलगाई स्पिडमा कुदायो भने के हुन्छ भन्ने जस्तो कुरा हो नि त यो त अनि त्यसो गर्दाखेरि त्यसको प्रोटेक्सन तपाईँले के गर्नुहुन्छ भन्नुभयो भने त त्यो त के भन्नु त अब होइन तर हामीले जति गर्नुपर्ने हो हाम्रो सुरक्षाको जति पनि हो कि माध्यम छ हाम्रो जुन प्रोटोकल छ त्यसलाई चाहिँ हामीले अब अझै मोर स्ट्रिक्टली फलो गरौँ भन्ने मेरो आग्रह हो कि कसैलाई देखेर कसैको डरले कसैको शरमले होइन तर आफूले स्वच्छ मन मस्तिष्कमा यसको बुझेर यो जागरण बुझेर किन यो प्रकार किन हामी त सधैँ नै भनिरहेका छौँ नि कोरोनाको विषयमा हाम्रो हेल्थ बुलेटिनमा हामीले तथ्य हो कि तपाईँहरूले सधैँ पाइरहनु भएको छ तर यसरी स्पेसली बोलाएर गर्नुको अर्थ के हो भन्दाखेरि अब हामी अझै बेसी सतर्क हुनुपर्छ है यो भेरिएन्टले चाहिँ बेसी इन्फेक्सन गर्छ यो भेरिएन्टमा अलिकति ज्यानमालको हानि पनि हुनसक्छ भन्ने कुराको अझै जागरण त्यसले गर्दा अझै बेसी सतर्क हुनुपर्छ भन्ने कुरा हो